नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म हजुरहरुमा आज उपस्थित भइसकेछु भने सम्बन्ध जानकारी युट्युब च्यानलमा हजुरहरु आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आजको यो भिडियोमा म यो Xiaomi कम्पनीको Mi Band 4 को अनबक्सिङ गर्न गएको छु र यो Mi Band 4 को बक्सको अगाडिपट्टिको भाग हो र यहाँ Mi Band 4 को चित्र दिएको छ। यहाँ तलतिर 4 भनेर लेखिएको छ र यहाँ Xiaomi कम्पनीको ब्रान्डिङ लेखिएको छ र त्यसपछि यहाँ तलतिर Mi Smart Band 4 भनेर लेखिएको छ। मेसेज भ्यू 20 डे ब्याट्री लाइफ र त्यसपछि यहाँ कलर टच स्क्रिन 5 ATM वाटर रेसिस्टेन्ट भनेर लेखिएको छ र यतापट्टि कलर टच स्क्रिन नोटिफिकेसन डिस्प्ले र त्यसपछि स्लिप एन्ड स्टेप अटो मोनिटरिङ भनेर लेखिएको छ र पछाडिपट्टि भागमा यसको फिचरको बारेमा लेखिएको छ। यहाँ चाइनिज भाषा र इंग्लिश भाषा दुवैमा लेखिएको छ र त्यसपछि यहाँ 5 ATM वाटर रेसिस्टेन्ट, त्यसपछि भेरियस एक्सरसाइज मोड्स, त्यसपछि हार्ट रेट मोनिटर भनेर लेखिएको छ। अब म यो बक्सलाई खोल्न गएको छु। म यो बक्सलाई साइड लगाउँछु। हजुर, यो Xiaomi कम्पनी Mi Band 4 त्यसपछि अरु यहाँ सामान के छ यो चार्जर केबल र त्यसपछि यहाँ अरु के छ र यसको यो म्यानुअल बुक। साथीहरु, यति नै हो यो Xiaomi कम्पनी Mi Band 4 मा आउने सामानहरु। अब म यसलाई अन गरेर देखाउन गएको छु। साथीहरु, हजुरहरुले पहिलोचोटी Mi Band लाई प्रयोग गर्नको लागि हजुरले प्ले स्टोर तथा एप स्टोरबाट Mi Fit एप्लिकेसनलाई इन्स्टल गर्नु होला र त्यसपछि तपाईहरुले ब्लुटुथको माध्यमबाट कनेक्ट गरिसकेपछि मात्रै तपाईहरुले आफ्नो Mi Band लाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। म यो स्क्रिनलाई तलतिर स्वाइप गर्छु। यहाँ मोर मेनु आएको छ, नोटिफिकेसन आएको छ, वेदर्स, वर्कआउट, हार्ट रेट, स्ट्याटस। म स्ट्याटसमा क्लिक गरे, स्टेप्स, डिस्टेन्स, क्यालोरिज, आइडल अलर्ट्स। म फेरि ब्याकमा आए, मोर मेनुमा क्लिक गर्छु। मोर मेनुमा क्लिक गरे, त्यसपछि DND, अलार्म, म्युजिक, स्टपवाच, टाइमर, फाइन्ड डिभाइस गरेर यहाँ विभिन्न किसिमका मेनुहरु पाउने गर्छौं। त्यसैगरी ब्यान्ड डिस्प्ले, सेटिङ गरेर अरु पनि यहाँ मेनुहरु दिएको छ र अब मैले यो ब्यान्ड डिस्प्लेमा क्लिक गर्छु। त्यसपछि यहाँ विभिन्न किसिमका घडीका डिस्प्लेको तरिकाहरु हामीले यहाँ पाउने गर्छौं। विभिन्न किसिमका डिस्प्लेका स्टाइलहरु हामीले पाउने गर्छौं। म फेरि मेनुमा आए, म मोरमा क्लिक गर्छु र म यहाँ तलतिर यो सेटिङमा क्लिक गर्छु। सेटिङमा क्लिक गरिसकेपछि यहाँ ब्राइटनेस, लक स्क्रिन, रिबुट र फ्याक्ट्री रिसेट, रेगुलेरिटी, अबाउट गरेर विभिन्न अप्सनहरु पनि हामीले यो Mi Band 4 मा पाउने गर्छौं। म अबाउटमा क्लिक गरे, त्यसपछि यहाँ फर्मवेयर र ब्लुटुथ भर्जन यहाँ हामीले पाउन सक्छौं। म मेनुमा आए र यो Mi Band 4 को तलतिर चार्जिङ पोर्ट र हार्ट रेट सेन्सर दिएको छ। साथीहरु, यो Xiaomi कम्पनीको Mi Band 4 मा स्क्रिन लक अनलक गर्ने सिस्टम पनि दिएको छ। हस्त साथीहरु, आजको यो Mi Band 4 को अनबक्सिङको भिडियो अहिलेलाई यति नै। हजुरहरुले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हजुरप्रति आभारी छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाहहरु छन् भने कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया छोड्न पनि नबिर्सनु होला र अन्त्यमा जाँदै तपाईहरुका जीवनका क्षणहरु शुभ रहोस् भन्दै म यो भिडियोलाई यही बिट मार्न चाहन्छु। हस्त, जय नेपाल।